Kalo kisma reli mai badhe kori bana timlai herdai reli mai bitaula jivana inna Welcome back to my YouTube channel. So, halo, selamat datang di video saya. So, saya Terapi lagi tuh kan mau jauh dan nggak sih, di panik dulu. Panik tuh kan mau jauh. Boleh lagi aja.
सगा शान्ति दिन खान्छ अब चाहिँ काठमाडौँ गन्तव्यतिर लाग्ने हो तीन दिनको ल अब यो पाकिम जान्छ अरे यो भाइ रुममा म रङली सोफ लागेर अब बहिनी चाहिँ पाकिमतिर लागेको हो भाइ चाहिँ रुम मुही तल हो सो म चाहिँ अब रङलीतिर लाग्ने घरतिर सो अब रङलीमै गएर भेट्छु बाटोतिर ब्लग गर्छु किन रात पर्न आँटिसक्यो ल सो भरे परै गएर भेट्छु ल बिस्तारै जा ल के चाहिँ चाबी लगा न हामीले यहाँ सबै गरिसकेर अब हाम्रो पेट्रोल पम्पमा गएर तेल लाउने थियो तर अब बहिनी चाहिँ पाकिम जाने अरे सो त्यो भएर चाहिँ सबै कुरा क्यान्सल भयो ल जा ल बिस्तारै जानु पुगेर कल गर्नु ल पुगेर कल गर्नु ल अब गाइस म पनि लागेको सो अलरेडी गाइस अहिले भने चाहिँ म घर आइसकेको अब घर जाँदैछु अब रात पनि नाटिसक्यो सो आजको ब्लग चाहिँ त्यही थियो के गर्नु निस्केको के भयो है सो इन्जोय गर्नुभयो होला च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला लाइक सेयर कमेन्ट गर्न ड्याङ ड्याङ गरिदिनु होला सो अहिलेको लागि बाई बाई